नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुँवर। कानुन हातमा लिन कसले सक्छ? नेपालमा कानुनमा लेखिदैन यस्ता कुरा, तर सबैलाई छर्लङ्ग छ त्यो के हो भन्ने कुरा। पहुँचवालाले कानुनलाई हातमा लिन सक्छन्, न उनीहरूलाई अनियमितता गर्न नै कानुनले रोक्छ, न त कसैमाथि अन्याय र अत्याचार गर्न नै। यस्तै भएको छ। त्यसमाथि पनि देशको संघीय राजनीति सँगै यही काठमाडौँ राजधानीमा जोडिएको ललितपुरमा, जहाँ एक सर्वसाधारणको घर कानुन विपरीत गएर डोजर नै चलाइएको छ। ललितपुरको लक्ष्मी वडा नम्बर 5 टिकाथली स्थित नरेफाँट घर भएका नरबहादुर भण्डारीको घरमाथि शक्तिको आडमा डोजर चलाइदा पीडित त शिकार नै भए, वरपर छिमेकीहरू देख्नेहरू पनि लाजले मुख छोप्नुपर्ने अवस्था आयो। यो पाटो अचम्मको विषय बन्यो। घर भत्काइदिने व्यक्ति शहरी विकास मन्त्री प्रभु शाहका दाई पर्ने नातेदार पर्ने नरेन्द्र शाह भएको पनि पीडित भण्डारीको आरोप छ। घर भत्काइदिने व्यक्ति नरेन्द्र शाहले भण्डारीको कृत्य हस्ताक्षर पनि गरे। उनकै सहमतिमा घर भत्काइदिएको विवरण वडामा पेश गरेर कृत्यमाथि अर्को कृत्य गरेका रहेछन् उनीहरूले। आफ्नो घर भत्किसकेपछि जब भण्डारी वडामा पुगे अनि आफ्नो कृत्य हस्ताक्षर बुझाएको थाहा पाइसकेपछि उनी आफै तीन छक्क परे। जे गर्न पनि पाइन्छ यो मुलुकमा पहुँचवालाहरूले भन्ने त अब प्रश्न नै उठ्छ। पहुँच नहुनेहरूमाथि यस्तै अन्याय दोहोरिने हो भने के उनीहरू घर टहराविहीन बन्नुपर्ने भयो त अब यो देशमा? धेरै प्रश्न उठेको छ यो प्रकरणले। कल 24 को आजको श्रृङ्खलामा यो रिपोर्ट पनि हामी पेश गर्नेछौँ। उता मोरङको मिक्लाजुङमा मङ्सिर 23 गते एक शिक्षकको बेवस्त रूपमा हत्या भयो। मिक्लाजुङ गाउँपालिका 1 सरस्वती आधारभूत विद्यालय प्रधानाध्यापक 53 वर्षीय श्रेष्ठको हत्याले मुलुकपूर्ण हत्याको राजनीतिमा प्रवेश गरेको हो कि भन्ने शङ्कालाई ठाउँ पनि दिएको थियो। नेकपा नेत्र विक्रमचन्द विप्लव समूहले गरेको प्रधानाध्यापक श्रेष्ठको हत्या चन्दा माग्दा नदिएको र सुराकी गरेको आरोप लगाएर गरिएको थियो। यो घटना विरुद्ध मुद्दा गत सोमबार जिल्ला अदालत मोरङमा प्रवेश भइसकेको छ, तर सो हत्याको विषयमा 42 आरोपितमाथि मुद्दा दायर गरिए पनि 41 जना भने अहिलेसम्म फरारै छन्। नेपाली समाजलाई एकपटक पूर्ण छस्काएको छ यो घटना र मुद्दाले अहिले अदालतमा विचाराधीन अवस्थामा छ। अदालतमा पुगेको यो मुद्दाको बारेमा मोरङवासीमा मात्र नभई आम देशवासी भने सर्वत्र चासो देखिएको छ यतिखेर। यो रिपोर्ट पनि आजको कल 24 को संस्करणमा हामी पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै गुनासो चासो सुन्नुपर्ने सम्बन्धित निकाय र सरकारवालाहरूले सुनिरहेका छैनन् भने तपाईहरू जस्तै सर्वसाधारणहरूको आवाज बनेको छ कार्यक्रम कल 24। हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037। हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँमाथि कुनै त्यस्ता घटनाहरू भइरहेका छन्, तपाईँको वरिपरि भ्रष्टाचार अनियमितता जस्ता घटनाहरू भइरहेका छन् भने इन्टरनेटको सदुपयोग गर्दै हामीलाई तपाईँले त्यसको कुनै भिडियोहरू तस्बिरहरू पनि भाइबर र वाट्सएप मार्फत हामीलाई पठाउन सक्नुहुनेछ भन्दै आजको पहिलो संस्करणमा अब हामी छौँ। जसको शक्ति उसैको भक्ति भन्ने उखान त्यत्तिकै बनेको होइन रहेछ भन्ने कुरा यो रिपोर्टले प्रश्न गर्छ। यो भनाइलाई हामीले यो रिपोर्ट पेश गर्दै गर्दै पनि यो रिपोर्ट सँगसँगै कोही सर्वसाधारणको महत्त्वपूर्ण कुरा आएको छ भन्ने कुरा हामीलाई जानकारी आएको छ। हामी सर्वसाधारणको कललाई प्राथमिकता दिँदै जोड्नेछौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, म इन्डियादेखि हो। हजुर, कहाँबाट बोल्नुभयो? इन्डियादेखि हो हजुर। हजुरको शुभ नाम? मेरो नाम यादव गिरी हो। हजुर, के समस्या थियो?
मेरो समस्या यस्तो थियो कि एकजना हाम्रो गाउँको एजेन्टले पैसा लगेर अहिले 14 महिना भइसक्यो, मेरो पैसा पनि दिँदैन, उल्टो धम्की दिइरहने। अनि पैसा मलाई थाहा छैन, आफै गएर ल्याऊ पैसा, अनि तिमीहरूको पैसाको लागि म 15-20 हजार रुपियाँ खर्च गर्न जाँदिनँ काठमाडौँ भनेर मेरो नागरिकता, पासपोर्ट अनि पैसा सबै अहिले 15 महिना भइसक्यो दिइराखेको छैन। त्यही भएर हजुरहरूले के गर्नु त्यही भनेर सम्झेको। तपाईँ इन्डियामा रोजगारको लागि जानुभएको थियो? म इन्डियामा अहिले 4-5 महिना भयो रोजगारको लागि इन्डियातिर आएको छु। मेरो घरबाट फोन गरिरहेको थियो मेरो परिवारले, अनि परिवारलाई चाहिँ पैसा दिदिनँ, अनि जे गर्छौ गर, तिम्रो 20-25 हजार रुपियाँ पैसा लागि बार फोन गर्ने, कति पैसा छ मैले दिनुपर्ने, 1.5 लाख रुपियाँ वालाले कसैले वास्ता गर्दैनन्, अनि तिमीहरू मलाई बार धम्की दिने अनि फोन गर्ने, अनि म दिन्न पैसा, आफै गएर ल्याऊ काठमाडौँ भनेर भन्छ। मैले उसको नाममा खुद पैसा यादवजी कति रकम थियो? मेरो 25 हजार आइएमई गरेको छु उसको नाममा मैडम। के को लागि गर्नु भएको थियो रे? कुवेत जानको लागि भिजा लगाइदिने, एप्लाई गर्नुपर्ने भयो, 25 हजार छिटो पैसा पठाउनु पर्यो भनेर भने। पहिला भिसा मेडिकल गरेर घर गएर पछि घरबाट फोन गरिराखे, अनि 25 हजार छिटो यहाँ एप्लाई गर्नको लागि पठाउनुहोस् भने। त्यहाँदेखि 25 हजार पठाएँ, भिसा पनि आएन, अनि पैसा पनि वापस भएको छैन। पासपोर्ट नागरिकता पनि अहिले 14-15 महिना भइसक्यो, कहाँ छ के छ थाहा छैन। पासपोर्ट नागरिकता सबै तपाईँले दिनुभएको थियो, उहाँलाई बुझाउनु भएको थियो? सबै पासपोर्ट नागरिकता सबै उहाँलाई दिएको छु। अनि कुनै मेन पावरबाट हो कि सम्बन्धित कुनै व्यक्तिले गर्नु भएको थियो? मेन पावर त त्यस्तो खासै हामीलाई देखाएन। मेन पावर एसओएस मेन पावरको नजिक लगेर हामीलाई मेडिकल गरायो हो। कुन मेन पावर भन्नुभयो? एसओएस मेन पावर। त्यहाँ नजिकै गएर अनि एसओएस मेन पावर नजिकै गएर भिजा एप्लाई गर्ने, कुवेतको लागि भिजा आछ, अनि पैसा अब मेडिकल गरेर घर गएर तुरुन्तै पैसा पठाउनु, भिजा आउँछ भनेर भने। अनि पैसा हामीले वहाँ गएर समूह संस्थाबाट पैसा निकालेर पठाए। अहिलेसम्म उसको ब्याज तिर्दैछु म, अनि 1.5 लाख तपाईले जसलाई पैसा पठाउनु भयो नि यादवजी, जसलाई पैसा पठाउनु भएको उहाँको नाम ठेगाना तपाईलाई के थाहा छ? उहाँको सम्पर्क नम्बरहरु के थाहा छ? नाम सम्पर्क नम्बर मैले एसएमएस गरेको थिएँ हिजो सरलाई यहाँ मेसेज। अनि नाम के हो उहाँको? नाम धनबहादुर बस्नेत हो, घर चाहिँ उहाँको सुर्खेत छिन्चुमा हो। कसरी सम्पर्कमा आउनुभयो उहाँसँग? उहाँसँग मेरो घर पनि सुर्खेततिरै हो, सिमतातिर मेरो घर, उहाँको सुर्खेत। अनि त्यहाँ काठमाडौँ आइरहेको थियो। काठमाडौँ आउँदाखेरि उहाँ आफ्नै मान्छेसँग भेट भएर अनि म विदेश पठाइदिन्छु, म कुवेतको लागि पठाउँछु, राम्रो छ कम्पनी भनेर उहाँले त्यस्तै एजेन्ट काम गर्ने भएर। अनि पैसा अनि मैले भने भिजा लगाउनुहोस्, भिजा निकाल्नुहोस्, पैसा पछि दिउँला भन्दाखेरि उहाँले भन्नुभयो कि पहिला पैसा चाहिन्छ, नत्र भिजा एप्लाई हुँदैन, पैसा पठाउनु भनेर भन्नुभयो। अनि घरमा पैसा नभएर फेरि समूहबाट पैसा निकालेर तुरुन्तै पैसा आइएमई गरेर, अनि आइएमई गर्दै त्यहाँदेखि पैसा भिसा पनि आएन, पैसा पनि वापस माग्दाखेरि मैले खाना लागि ल्याऊ तिम्रो पैसा, तिम्रो कामको लागि ल्याऊ, अनि कति फोन गर्छौ तिमी आफै गएर ल्याऊ काठमाडौँ भनेर मेरो घरको मान्छेलाई त्यस्तै धम्की दिने गर्छ अरे। अरु कसको पैसा त्यसरी विदेश पठाउँछु भनेर लिनु भएको छ के जानकारी छ तपाईलाई? मसँग दुईजना छौँ, मसँग दुईजना छौँ। मेरो एकजना घर नजिकको भाइले 20 हजार पठायो, सँगै हामीले 45 हजार पठायो। दुईजना व्यक्ति हुनुहुन्छ तपाई सँगसँगै? दुईजना। उहाँहरुको पैसा फिर्ता भयो कि उहाँहरुको के छ त अवस्था, के छ उहाँहरुको चाहिँ? हजुर पैसा फिर्ता भएको छैन, उसले पनि मसँगै सम्पर्क गर्छ, मलाई भनिरहेछन् उसको घरदेखि पनि पैसा पठाउन लगाएर पैसा अहिलेसम्म वापस आएको छैन, कहाँ चाहिँ के छ भनेर सोधिरहेछन्। अनि ऊ पनि इन्डियातिरै छ भाइ पनि। त्यो भएर मैले अनि कहीँ अब म घर छैन अहिले, घरमा भए यताउता हुन्थ्यो। अब घरमा मेरो परिवारलाई फोन गर्न लगाउँदाखेरि तपाईँ रक्सी खाएर फोन गर्नुहुन्छ के हो, अनि तपाईको 20-25 हजारको लागि म काठमाडौँ गएर त्यत्रो पैसा खर्च गरेर आफै जानुस्, तपाईँ पैसा लिएर आउनुस् भनेर यसरी धम्की दिने यताउता गर्ने। तपाईसँग त्यो रसिद केही कागजपत्र, त्यो तपाईले जुन पैसा पठाउनु भएको थियो आइएमई गर्नु भएको थियो त्यसको भौतिक मसँग आइएमई कागज मसँग सुरक्षित घरमा राखेको छु। मैले आइएमई गरेको लक्ष्मी बैंकबाट आइएमई गरेको थिएँ पैसा। हजुर हामीले धनबहादुर बस्नेत उहाँ जो हुनुहुन्छ तपाईले उहाँको बारे गुनासो गरिरहनु भएको छ, उहाँलाई हामीले सम्पर्क गरिरहेका छौं, फोनमा बारम्बार उहाँको फोन उठिरहेको छैन भनेर मैले जानकारी प्राप्त गरेको छु। तर तपाईहरु जस्तै व्यक्तिले त बुझेर सम्झेर त दिनु पर्थ्यो, किनभने कुनै मेन पावर हो हैन, कुनै व्यक्तिलाई कुन आधारमा तपाईहरुले त्यसरी पैसा दिनुभयो त त्यो त आफैले पनि बुझ्नु पर्थ्यो नि हैन? हजुर हजुर पहिला त्यस्तै अब भिजा यही एप्लाई गर्ने हो एसओएस मेन पावरमा। अनि त्यहाँदेखि अब मेडिकल गरेर तपाईहरु गइहाल्नुस्, मेडिकल गरेर जानु, अनि पछि
तुरुन्तै गएर पैसा पठाउनु भने उहाँ हामीसँग काठमाडौँमा पैसा थिएन, मेडिकल गर्दा यताउता गर्दा 10-15 हजार रुपियाँ खर्च भइहाल्यो। अनि घरमा गएर फेरि फोन गरिराखे उहाँदेखि काठमाडौँदेखि पैसा पठाउनु छिटो अनि भिजा लगाउने भयो, नत्र भिजा लाग्दैन, यहाँ अब एप्लाई गर्नुपर्ने भयो भनेर उहाँले भन्नुभयो। भन्दाखेरि अब ठिकै छ त, अब विदेश जाने, अब बेरोजगारी बस्नुभन्दा केही कमाउनको लागि जानु पर्यो भनेर अनि तुरुन्तै पैसा यताउता समूहबाट निकाल्न लगाएर पैसा आइएमई गर्दै गर्दाखेरि अहिले 13-14 महिनासम्म 15 महिनासम्म न पासपोर्ट नागरिकता केही पनि केही मैले तपाईको चाहिँ 25,000 रुपैयाँ दिनुपर्ने हैन त? 25,000 छ मेरो दिनुपर्ने, 25,000 को रसिद छ मसँग। रसिद राखिरहनु होला आफैसँग। हामीलाई त्यो भाइबरमा पनि तपाईको रसिदको तस्बिर पठाउनु होला। सम्बन्धित व्यक्तिलाई हामीले सम्पर्क गरिरहेका थियौं तर उहाँको फोन उठिरहेको छैन भन्ने कुरा जानकारीमा आएको छ। तर तपाईको यो गुनासोलाई हामी फलोअप गर्नेछौँ। यो सँगसँगै तपाई जस्तो अन्य धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहिँ विदेश पठाइदिन्छु भनेर धेरै रकम ठगिएको गुनासोहरू आएको छ। पछि मान्छे बेपत्ता हुने, मेन पावरको नाम पनि थाहा नहुने भएको छ। त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ तपाईँ हामीहरू सबैजना सचेत हुन जरुरी छ। किनभने मेन पावर कहाँ हो, कहाँको मान्छे हो, सम्बन्धित निकायको मान्छे हो कि होइन भन्ने कुराहरू तपाईँले जहिले पनि बुझ्न जरुरी छ। व्यक्तिलाई मात्र बुझेर तपाईँले त्यो पैसा नदिनु होला। आगामी दिनमा तपाईँको यो रिपोर्टलाई हामी फलोअप गर्नेछौँ। समयको लागि धन्यवाद। दर्शक महानुभावहरू, ठगिने क्रम जारी नै छ। दैनिकै जस्तो हाम्रो कल 24 मा यस्तै गुनासो आउने गरेको छ। कति दाजुभाइ दिदीबहिनीहरूलाई त्यसै पनि यो लकडाउनको मारले कुनै पनि आम्दानी नभएको, रोजगारको अवसर पनि नमिलेकोले गर्दाखेरि एउटा मात्र उपाय छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखेकै भनेको आगामी भविष्य विदेशमा। यही आशले गर्दाखेरि उहाँले नचाहेर पनि विभिन्न मान्छेलाई चाहिँ विश्वास गर्नुपर्ने अवस्था रहेको छ। तर कुनै पनि मेन पावरबाट जाँदै हुनुहुन्छ, कुनै व्यक्तिको मार्फत जाँदै हुनुहुन्छ भने एकदम सचेत रहन जरुरी छ। उहाँको यो रिपोर्टलाई हामी फलोअप गर्छौँ भन्दै अब जो आजको दोस्रो संस्करणमा जुन विषय छ, आजको गम्भीर विषय रहेको छ दोस्रो संस्करणमा, जसको शक्ति उसैको भक्ति भन्न अब लाज पनि नलाग्ने कुरा भयो। यो भनाइलाई चरितार्थ गर्ने गरी एउटा घटना भएको छ, त्यो पनि देशको राजधानी काठमाडौँमा। ललितपुरको टिकाथलीमा एकजना सर्वसाधारण पहुँचवालाका कारण कसरी मारमा परेका छन् त्यो आज पनि हामी देखाउँछौँ। नरेफाटमा यी व्यक्तिको घर डोजर लगाएर भत्काएको छ। यतिखेर जसको घर भत्कियो उसैको कृत्य हस्ताक्षर वडामा बुझाएर घर भत्काएको हो। अझ पहुँच र शक्तिको आडमा ती व्यक्तिले घर भत्काई मात्र दिएनन्, घर नजिकैको सार्वजनिक जग्गा समेत हडपे। स्थानीयको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। ललितपुरको महालक्ष्मी वडा नम्बर 5 टिकाथलीमा भएको यो घटना हेर्दा लाग्छ देशमा ऐन कानुनै छैन र शक्ति र पहुँच हुनेले जे गरे पनि हुन्छ। टिकाथलीमा घर भएका नरबहादुर भण्डारी अहिले यस्तै कोप भाजनमा परेका छन्। उनको छँदा छँदैको घर डोजर लगाएर भत्काइएको छ। घर भत्काइदिने व्यक्ति शहरी विकास मन्त्री प्रभु शाहका दाई नाता पर्ने नागेन्द्र प्रसाद शाह हुन्। मन्त्री शाहको शक्तिको आडमा उनले आफ्नो घरमा डोजर लगाइदिएको भण्डारीको आरोप छ। नगरपालिकामा नक्सा पास गर्ने समयमा 3 किता थियो उहाँको, होइन के अरे 2 किता 868 र 863 नम्बर, होइन उहाँले 4 आना 1 पैसा 2 दाम भनेर नक्सा पासको लागि बुझाउनु भएको नगरपालिकामा। अहिले तपाईँको जग्गा कति हो भने मेरो जग्गा 7 आना छ भनेर भन्दै हुनुहुन्छ। अब प्रष्ट यो उहाँले नक्सा पासको लागि बुझाउनु भएको हो, होइन। अब अहिले अब त्यो बिचको पनि ढाएर जग्गा उहाँले आफ्नो पारेर त्यहीँबाट चाहिने अब घर सुरु गरेर उहाँले मेरो घर चाहिने अब एकदम चकनाचुर पारिदिनु भयो। घर भत्काइदिने व्यक्तिले भण्डारीको कृत्य हस्ताक्षर गरी उनकै सहमतिमा घर भत्काइएको विवरण वडामा बुझाएका रहेछन्। भण्डारी घर भत्किएपछि जब वडामा पुगे अनि आफ्नो कृत्य हस्ताक्षर बुझाएको थाहा पाएपछि आफै तीन छक्क परे। यति मात्रै होइन, यो विषयलाई मिडियामा ल्याएको भन्दै पीडक शाहका मान्छेले भण्डारीलाई कुटपिट पनि गरेका रहेछन्। दर्शक महानुभावहरू, उखानहरू त्यसै बनेका हुँदैनन् रहेछन्। जसको शक्ति उसैको भक्ति। आएर घर पनि बनाउने, डोजर पनि चलाइदिने अनि सँगै बस्ने मर्दा पर्दा काम लाग्ने छिमेकीलाई मान्छे नै नगनेर उल्टै कुटपिट गर्ने अनि हामी माओवादी हौँ, मान्छे मार्नु हाम्रो लागि ठुलो कुरा होइन भनेर धम्क्याउने यो तरिका जुन भइरहेको छ। उहाँको गुनासो
स्वयं पीडितबाट नै हामी सुनौँ। हामीसँग नरबहादुर भण्डारी जी जोडिनु भएको छ। सर, स्वागत छ कार्यक्रम कल 24 मा। नरेन्द्र सर, हजुर सर, नमस्कार। सुन्दै हुनुहुन्छ? स्वागत छ कार्यक्रम कल 24 मा सर। हजुर हजुर, धन्यवाद। पछिल्लो समयमा तपाईसँग के घटना भयो, कुटपिटको कुरा पनि आएछ, धम्की पनि दिने कुरा भएछ, त्यही पनि सामान्य व्यक्ति होइन, पदका जिम्मेवारी व्यक्तिहरूले तपाईमा त्यस्तो घटना घटाइरहेका रहेछन्। तपाईको गुनासो सुनाउनुस् त। मेरो गुनासो के भने, अब आफ्नो घर बनाउने क्रममा अब छिमेकी नागेन्द्र प्रसाद शाह, उहाँ परु शाहको दाइ हो होइन, उहाँले घर बनाउने क्रममा अब एकलौटी रूपमा मेरो कृत्य साइन बुझाएर वडा कार्यालयमा एकलौटी रूपमा डोजर प्रयोग गरेर अब मेरो घर पुरै क्र्याक गराइदिनु भयो। तपाईँले यसो किन गर्नुभयो भनेर मैले सोद्धाखेरि म त बाहिर नारायणमा थिएँ। म आउनसम्म चाहिने पुरै चाहिने खनिसकेका थियो होइन। अब मैले उहाँसँग भन्नै पाइनँ। मेरो घरको के अरे हात्तीपाइले पिल्लरभन्दा 5-7 फिट तलै खनेर पुरा खाल्डो पारिसकेका थियो र मेरो घरमा मसिनो चाहिँ पेन्सिलले पुरो जस्तो कर्काहरू परिराखेका थियो होइन। त्यसपछि चाहिने अब बिस्तारै उहाँले चाहिने अब घर टाँस्नुभयो। अब उहाँको र मेरो घरको बिचमा सरकारी जग्गा पनि थियो, त्यो पनि उहाँले चाहिँ आफ्नो नाममा पार्नुभयो, धाइयाना जग्गा। पहिला चाहिँ अब नक्सा पासको लागि बुझाउने बेला उहाँको जग्गा चाहिँ 4 पैसा 2 दाम मात्रै थियो। अहिले मेरो जग्गा खाताना कति छ भनेर भन्नुहुन्छ उहाँले होइन। अब प्रश्न त्यहीँबाट हुन्छ होइन। अब त्यो 21 त परिवार नै छ होइन। अनि भएपछि अहिले उहाँले घर टाँसेपछि मेरो घर पुरै चाहिने क्र्याक भएर गएको छ। बिम पिल्लर फ्लोरबाट फुटेर गएको छ, टोयलेटहरू पनि पुरै फुटेको छ होइन। अब मेरो बनाइदिनुहोस् भन्दाखेरि उहाँले तपाईँ जे पनि गर्नुहोस्, तपाईँ 50औं मुद्दा हाल्नुहोस्, मलाई केही फरक पर्दैन। म त अब अरूसाउलाई नारायण सर, अनि तपाईँको घर यो हालतसम्म पुगिसक्दाखेरि के गर्नुभयो त? किन यो आवाज उठाउनु भएन तपाईँले? घरको अवस्था हेर्दा त डरलाग्दो छ त सर। हजुर हजुर, घरको अवस्था हेर्दा त डरलाग्दो छ। कसरी बसिरहनु भएको छ त्यो घरमा? सम्बन्धित ठाउँमा कुरा गर्नु भएन? गरेँ, मैले वडामा गरेँ, नगरपालिकामा गएँ, पुलिसकोमा गएँ। अब मुद्दा त हुन्छ, अदालतसम्म पनि छ। अब अदालतलाई त घर त्यस्तो जर्जर अवस्थामा छ भन्ने कुरा अदालतलाई त थाहा छैन, तर पुलिस वडा र नगरपालिका सबैलाई थाहा छ होइन। के भन्नुहुन्छ उहाँहरू, सम्बन्धित व्यक्तिहरू के भन्नुहुन्छ? अब के गर्नु, उहाँ पावर सेक्टरको मान्छे, उहाँले अब जता गए पनि भनिहाल्ने होइन। अब मन्त्री हुनुहुन्छ प्रभु शाहजी होइन, उहाँको दाइ हो होइन। मन्त्री हुनुहुन्छ होइन त प्रभु शाह? हजुर हजुर, प्रभु शाहजी मन्त्री हुनुहुन्छ, उहाँको दाइ हो नागेन्द्र प्रसाद शाह। र त्यति मात्र नभएर नागेन्द्र प्रसाद शाह प्रभु शाहको ठेकेदार पनि हो होइन। अब त्यो उहाँ ठेकेदारी काम गर्नुहुन्छ र उहाँले द्वन्द्वकालमा लुटपाट गरेको सम्पत्ति त्यो सबै जुन घर बनाउनु भएको छ नि, तब गएर त्यहाँ हेर्दा हुन्छ कत्रो घर बनाउनु भएको छ, कति जग्गा छैन लुट्नु भएको छ, सब लुटपाट गरेको पैसा हो। अब सर, हामीले जुन स्क्रिनमा देखाइरहेका छौँ त्यो 3 तले घरको साइडमा 1 तले घर तपाईँको हो सर? हजुर हजुर, मेरो घर 1 तले घर र माथि अलिकति गाह्रो उठाएको छ होइन। त्यो घर मेरो घर हो, त्यो 1 तले घर हो होइन। अब त्यही घरमा अहिले बसिरहेका छौँ। अब उहाँले जुन ठाउँबाट घर टाँस्नु भएको छ त्यहीँबाट चाहिँ मेरो 3टा रुम पुरै क्र्याक भएर गएको छ होइन। अनि हामी अर्को साइड पश्चिम साइड। सर, तपाईँले जो व्यक्तिले घर बनाउनु भयो नि, तपाईँको आडमा, तपाईँको घरको आडमा जो व्यक्तिले घर बनाउनु भयो, उहाँसँग कुरा गर्दा के गर्नुहुन्छ, के भन्नुहुन्छ? उहाँहरूको जवाफ के छ? उहाँ त हामी त चाहिँ अब ठुलो मान्छे हो, हामी त मान्छे मार्ने मान्छे हो, हामी त अपहरण गर्छु, यहाँ गर्छु, ऊ गर्छु भनिकन हामीलाई तिनीहरूसँग नलाग्नुहोस्। तिनीहरू त अब रौतरको तिनीहरू धेरै मान्छेले मारेका छन्, धेरै मान्छेले लुटेका छन्। उहाँहरूले स्वयं भन्नुभयो हामी मान्छे मार्दै हिँड्ने मान्छे हौँ भनेर स्वयं भन्नुभयो उहाँहरूले? भन्नुभयो। हामी त त्यो त काशीतिरलाई त हामीले एकछिनमा मार्यौँ र चाहिने फाल्यौँ। त्यत्रो हिन्दू चाहिने महासङ्घको अध्यक्ष विरोधमा सबैजना यहाँ र सामान्य मान्छे, पाहाडबाट आएको मान्छे, हामीसँग सबैको केही पनि चल्दैन भनेर के पैसा पावर अब तपाईँको केही चल्दैन। हामीसँग हामी 50 लाख रुपियाँ अदालतमा बरु खर्च गर्छु, तपाईँले किन दिने भनेर त्यसै चाहिँ उहाँले भन्नुहुन्छ, सोझै भन्नुहुन्छ उहाँले। भनेपछि तपाईँ सम्बन्धित निकायमा पनि जानुभयो, वडामा पनि जानुभयो? अब सम्बन्धित निकायलाई उहाँले त्यही भन्नुहुन्छ। अब नगरपालिकालाई के जवाफ दिनुभयो त उहाँहरूले सर? के जवाफ दिनुभयो?
अब के गर्दा हामीले सरकारमा हेर्नुहोस् यहाँ मिलाउन अब यस्तो भन्छ अब अदालत जान भन्छ अब तपाईँ चाहिँ नि अब अदालत जानुहोस् भनेर ओडाले नगरपालिकाले अब तपाईँ अदालत जानुहोस् हामीले यहाँ सकेनौँ भनेर उहाँले अदालत पठाइदिनु भयो होइन। अब अदालत पठाएको पनि त्यस 1 वर्ष जति भइसक्यो अहिलेसम्म एउटा पेशीमा गएको छैन र मेरो घरमा बस्ने नै छैन एकदम जर्जर हेर्दाखेरि अब एउटा रुम छ कतिखेर अब भूकम्प आएर सर तपाईँले वडामा निवेदन त राख्नु भयो होला नि निवेदन हाल्नु भयो कि नै सर राखेँ नि निवेदन राखेँ वडा अध्यक्ष जे आएर पनि हेर्नुभयो इन्जिनियर ल्याएर पनि हेर्नुभयो होइन हो तपाईँको घर त क्षति भयो नागरिकजी उहाँको बनाइदिनु पर्यो भन्दाखेरि उहाँले मान्नु भएन उहाँ यहाँ तपाईँ जे गरेर गर्नुहोस् म बनाउँदैन भनेर पहिला त उहाँले के भन्नुभयो भने यो सन्ध्याको कुरा गर्दाखेरि तपाईँको चाहिने घरै गए पनि बनाइदिनु भनेर भन्नुभयो होइन पवनबाट बाहिर म बनाएर थिएँ मेरो घरलाई छिटो होला नागरिकजी नाम नसुन्दाखेरि हो नि तपाईँको घरै गए बनाइदिन्छु भन्नुभयो त्यो नागरिक प्रसाद शाह भनेको अति छोटा मान्छे अति दुष्ट मान्छे होइन त्यो चाहिने त्यसको एउटा मानवीय नाता भन्ने पटक्कै पनि छैन हेर्नुहोस् होइन एउटा छिमेकीको घर त्यस्तो बनाएर आज मेरो बिजोग बनाइदियो मेरो बाल अधिकारको कुराहरू छ मेरो 3 जना बच्चा छ मानव अधिकारको कुराहरू छ अब चाहिने अब ठिक छ सर हामी सम्बन्धित ठाउँका मेयर साहबसँग जोडिँदैछौँ उहाँसँग आफ्नो गुनासो पनि राख्नुहोला मेयर साहब स्वागत छ कार्यक्रम कल 24 मा मेयर साहब म यहाँ मिटिङमा छु एउटा म दुईचोटी कलाहरू उठाएको मेयर साहब ठिक छ 2 मिनेट हाम्रो कुरा सुनिदिनुस् एकदमै जरुरी कुरा छ तपाईसँग गर्नै पर्ने कुरा छ सर 2 मिनेट हामीलाई समय निकाल्नुस् अनि तपाईहरु यसो अलि अगाडि गर्नुभयो भने त्यसले भन्नुस् न यहाँ मिटिङमै सर नरबहादुर भण्डारी हुनुहुन्छ जो तपाईको वडा नम्बर 5 मै हुनुहुन्छ उहाँको घर चाहिँ 1 तलाको र 3 तलाको घरले चाहिँ बीचको सार्वजनिक जग्गा नै मिचेर उहाँको घर भत्काइएको रहेछ धम्की आएछ तपाईहरुले सम्बन्धित ठाउँमा चाहिँ उजुरी पनि गर्नु भएछ तपाईहरुले सुनिदिनु भएन छ सर के छ तपाईलाई यो विषयमा केही जानकारी छ सर हैन अब यो एकदमै अब उहाँले जुन आरोप लगाउनु भएको छ यो सरासर झुट आरोप हो र नगरपालिकाले उहाँको फेभरमा गर्न सक्ने जति काम हामीले गरेका के गरे सर के गरे हामीले उहाँलाई के भन्दाखेरि जुन उहाँले पनि भन्नुभयो होला उहाँको सुरुको इनिसियल फेजमा 2,50,000 पुलिसको कार्यालयमा बसेर उहाँले कागज पनि गर्नु भएको छ त्यसको पनि सुरुवात के नगरपालिकाबाटै गर्दैको हो तर पछाडि उहाँले पुलिसमा गएर त्यसलाई नेगोसिएट गर्नुभयो त्यस पछाडि पनि फेरि थप दिनको लागि हामीले चाहिँ के भन्दाखेरि सम्बन्धित घरधनी र उहाँहरूलाई चाहिँ के प्रेसर हामीले धनीलाई गरेका थियौँ होइन त्यसैले यस्तो चिजहरू चाहिँ के भन्दाखेरि त्यहाँबाट भन्दा तपाईँहरू नगरपालिकामा उहाँले म्याक्सिमम चाहिँ दिनुभएको थियो यहाँ र बुझ्नु भयो भने त्यो डिटेल चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होइन र त्यसपछि यसको सिरियल लामो छ 2 मिनेटमा भन्न सकिँदैन हैन के छ सर भन्नुस् त किनभने कोही मान्छे घर कतिखेर भत्किन्छ भन्ने कुरा उहाँहरुलाई थाहा छैन हैन ज्यान जोखिम मोलेर त्यो घरमा बस्नु पर्ने अवस्था छ 2 लाखले त त्यो घर बन्दैन होला सर घरको पुरै अवस्था त हेर्नुस् तपाईले हेरिरहनु भयो होला अहिले सुन्नुस् न म बैठकमा छु तपाईको बैठकबाटै तपाईले अहिले मैले तपाईलाई 2 मिनेट भन्नुभयो र मैले यति भनेको तपाईहरु चाहिँ नगरपालिकामै आएर तपाईले त्यहाँ बुझ्नुभयो ठीक छ सर हामीसँग नरबहादुर भण्डारी हुनुहुन्छ उहाँसँग 2 मिनेटको लागि फेरि समय निकालेर कुरा सुन्नुस् किनभने उहाँ स्थानीयको कुरा सुन्नुपर्ने तपाईको जिम्मेवारीको कुरा हुन्छ नरबहादुर सर कुरा राख्नुस् त आफ्नो हजुर आफ्नो कुरा राख्नुस् त मेयर साहबलाई ए मेयर साहब हजुर मैले नगरपालिकामा दिएँ हैन निवेदन दिएँ है अब निवेदन दिइसकेपछि अब नगरपालिकामा अब मैले निवेदन दिएको 3 महिनासम्म कुनै पनि अब त्यसको अब लेखाजोखा भएन मेरो कुरा सरकार भइसकेको थियो अनि मलाई पुलिसकोमा बोलाएपछि अब मलाई पुलिस प्रशासनको प्रभावमा पारेर अब सत्ताको प्रभावमा पारेर होइन तपाईँको घर केही पनि भएको छैन तपाईँको घर अलिकति छैन वाल मात्रै कराएको तपाईँ 2 लाख लानुहोस् भनेपछि त्यो कुरा मेयर साहबलाई चाहिँ थाहा थिएन त्यो पुलिस प्रशासनले जवाबमा पारेर त्यो लाइन प्रसाद शाहले मलाई होइन त्यो कुरा मेयर साहबले थाहै थिएन त्यो म नगरपालिकाको पहलबाट 2 लाख दिएको भन्ने त्यो कुरा झुटो हो त्यो मेयर साहबलाई त्यो कुरा थाहा थिएन र अब हामीले त्यो एउटा कागज के गर्नु भने लक्षित वार्ड मात्रै ट्र्याक छ होइन तपाईँको 2 लाखले भनिहाल्छ छिमेकीहरू किन झगडा गर्नुहुन्छ भनेपछि अब मेरो स्वास्थ्य त मानेको थिएन त्यो कारणमा साइन गर्ने मानेन अरू छिमेकी साथीहरूले पनि के भन्छ 2 लाख लानु पछि तपाईँको क्षति भयो भने फेरि बसेर कुरा गरौँला
भनेर भनेपछि अब मलाई त्यतिखेर सबै डिप्रेसन गराइसकेको थियो होइन। त्यो सबै डक्टरको सर्टिफिकेटहरू पनि छ, म एकदम बिरामी भइसकेको थिएँ। अब मलाई पटक मर्नुमा आइरहेको थियो होइन। मर्नु नपर्दा 2 लाख मेरो बन्छ भने लगाउँ भनेर भने होइन। तर उहाँको खोलाबाट ढलान थियो, पछि अर्को तला भयो, अर्को तला भयो, अर्को तला भयो। मेरो पछिमा टाँसेपछि क्र्याक सबै मेरो बिजोग छ होइन। अब म फेरि पनि मेरो सबैले फेरि अर्को नम्बर दिएँ। दिएसम्म उहाँलाई घट लगाउन दियो। उहाँको हक पछि केही गर्ने काम गर्नु भएन। उहाँले पछि चाहिने 2 वर्ष उहाँलाई नागरिक प्रसाद शाहले घर बनाएर बस्न दिइसकेपछि जो अब तपाईँले तपाईँ अदालत जानुहोस् भनेर उहाँले मलाई अब ठिक छ मेयर साहब हजुर हामीलाई सुन्दै हुनुहुन्छ मेयर साहब? होइन सुन्दैछु म बैठकमा छु। ठिक छ मेयर साहब, अब यो समस्या हजुरले आफ्नो अमूल्य समय निकालेर पनि सुनिदिनु भयो होइन। अब उहाँको समस्याको समाधान के छ त? उहाँहरूले म तपाईँलाई के जानकारी गराउँ भने उहाँको फेभरमा नगरपालिकाले प्रशस्त काम गरेको थियो। उहाँले विश्वास नगरिकन उहाँ यत्रतत्र जानुभयो र उहाँले के भन्दाखेरि मुद्दा पनि अदालतमा हार्नु भएको छ। वडा अध्यक्ष, वडा नम्बर 5 को वडा अध्यक्ष, नगरपालिका सबैले राखेर त्यसपछि अदालतले त्यस पछाडि के प्रक्रिया अगाडि बढ्यो त्यो कुरा थाहा छैन होइन। तर के भन्दाखेरि नगरपालिकाले गर्दै नगरेको भने एकपक्षीय जुन आरोप लगाउनु भएको छ त्यो चाहिँ सरासर गलत हो होइन। अब एउटा पीडित मान्छेले आरोप लगाउनु छ, उहाँमाथि त हातपात पनि भएछ नि त मेयर साहब, कुटपिट पनि भएछ, उहाँको श्रीमती लगायत उहाँलाई कुटपिट पनि भएछ, धम्की पनि आएछ। तपाईँ त नगरको पिता हो, अभिभावक हो, तपाईँले त उहाँको गुनासो मजाले सुनिदिनु पर्ने थियो नि होइन मेयर साहब? एकदमै गुनासो सुनेर गरेर अब त्यो एकपक्षीय भन्नुहुन्छ भने चाहिँ मैले मेरो भन्नु केही पनि छैन। र ठिकै छ, यहाँले आफ्नो अब के गर्न सकिन्छ त सर, के गर्न सकिन्छ? उहाँहरू अदालत जानु भएको छ, अदालतमा सायद मुद्दा विचार दिनु होला। अब अदालतमा गइसकेको चिजमा हामीले के बोल्न सक्ने कुरा भएन होइन। अदालतले अब सम्मानित अदालतले जे निर्णय गर्छ अब त्यसलाई नै सिरोपर गर्ने। तपाईँहरूको साथ सहयोग हुन्छ त उहाँसँग? होइन हामी त अदालत गयो, मुद्दा अदालत गयो, त्यो आफ्नो पाटोको कुरा हो होइन। अदालतले फैसला गर्छ, त्यो आफ्नो पाटोको कुरा हो। तर तपाईँ नगरको पिता भइसकेपछि तपाईँको पनि जिम्मेवारी केही हुन्छ, किनभने घर भत्किने अवस्थामा छ। तपाईँले केही साथ दिन सक्नुहुन्छ मेयर साहब? हस् हस्, धन्यवाद यहाँलाई। हजुर हजुर नरबहादुर सर सुन्दै हुनुहुन्छ? हजुर हजुर उहाँले फोन काट्नुभयो, उहाँको व्यस्तताले गर्दाखेरि। उहाँले आफ्नो काम गर्नुभयो होइन। हजुर ठिकै हो। उहाँ एउटा स्थानीय सरकार हो, उसको रोक्न गर्न सक्नुहुन्छ। उहाँले त्यो पनि गर्नु भएन होइन। पावर सक्ने कुराहरू सुन्नुभयो होइन। हामी सामान्य मान्छेको कुरा सुन्नु भएन होइन। उहाँले रोक्न मात्रै गरिदिएको भए उसको महिना रोक्न गरिदिनुहोस् भनेर समयमा निवेदन। तपाईँमाथि कुटपिट पनि भएको रहेछ नि त, यो तपाईँ लगायत तपाईँको श्रीमती होइन, उहाँलाई पनि कुटपिट भएको रहेछ। कुट्ने व्यक्ति को हो? तर्साउने काम त अहिले पनि भइराखेकै छ, अहिले पनि भइरहेको छ। जुन चाहिने यो कृत्यको साथीहरू ल्याएर आउनुहोस् भनेर अदालतले भनेको थियो होइन। जुन मैले आफ्नो भित्रको अशान्तिको मान्छेलाई साथी राखेका थिएँ, ती मान्छेहरूलाई त्यहाँको चाहिँ अब तिनीहरूको नारायण प्रसाद शाहको यिनीहरूको वडा अध्यक्षको मान्छेहरू फर्काएर तिनीहरू साथीहरू पनि अदालत जान सकेन। त्यो कुरा मैले आज न्यायाधीशले त्यहाँ अदालतमा गएर भनेको थिएँ, तपाईँले साथी किन्नु भएन भनेर भन्नुहुन्छ। फर्कायो होइन। अब थाहै छ तपाईँलाई अहिले चाहिँ अड्डा अदालतलाई, पुलिस प्रशासनलाई फर्काइराखेका छन्। अब चाहिँ अहिले चाहिँ अब यो संसदले चाहिँ डिभिजन गरेको पनि यति संसद पूर्ववाल भएन भनेर न्यायाधीशलाई फेदन दिइरहेको छन्। तपाईँले किन राख्नु भएको छ भनेर भनेको उहाँ न्यायाधीश साहबले मलाई पाटन के अरे उसमा पाटन चाहिँ जिल्ला अदालतको न्यायाधीश 1 नम्बर मुख्य न्यायाधीशले चाहिँ सुन्नुभयो होइन, हाँस्नुभयो, केही भन्नु भएन। ठिक हो तपाईँको यसमा हामी हेर्छौँ भनेर भन्नु आज थियो होइन। अहिले हामीलाई डर अहिले पनि छ। हाम्रो बच्चाहरू कतिखेर तिनीहरू अभाव गरिदिन्छ, कतिखेर मारिदिन्छ होइन। भूकम्पहरू कतिखेर घर भत्किन्छ। हाम्रो बाहिर के अरे पहाड कुदेर भाँडामा बस्ने स्थिति पनि छैन होइन। त्यो सबैलाई यो देशमा भएको अब पत्रकार चाहिने अभियानकाहरू अब धेरै सरहरूले मलाई साथ दिनुभएको छ, मलाई समर्थन गर्नुभएको छ। सर तपाईँलाई जसले पिट्नु भयो नि, उहाँ पिट्नु भएको चाहिँ को पर्नुहुन्छ? प्रभु शाह जो मन्त्री हुनुहुन्छ उहाँको को पर्नुहुन्छ? तपाईँ लगायत तपाईँको श्रीमतीलाई पिट्ने को हुनुहुन्छ? मलाई पनि पिटे होइन। त्यो अब त्यो प्रभु शाहको गुन्डा पठाएर प्रभु शाह अपराध मेन्यु होइन। अब काशी गएर हत्यारा पनि हो। अहिले पनि के अरे डिएसपी चाहिँ रमेश खरेल सरले भनिरहनु भएको प्रभु शाह हत्यारा हो, काशी तिवारीको
यो भनेर अहिले पनि उहाँले भनिराख्नु भएको छ। उनीहरूको त माओवादीको मान्छे छैन, उनीहरूलाई त मान्छे मार्न, कुट्न, लुट्न, किन्न सबै छुट छ होइन। अब हाम्रो घर पनि भत्काइदिए, हामीले घरमा आएर पनि कुटे, अझ पुलिसकोमा गएर तिनीहरूलाई पनि प्रबन्धमा पारेर अब तिनीहरूलाई सबै कुरा छुट छ। अब तिनीहरूलाई सबै कुट्न मार्न सबै छुट गरेपछि हामी त न्याय कहाँबाट पाउने? त्यस कारणले एउटा न्याय मरेको छैन भने अदालतमा मैले न्याय पाउँछु होइन। न्याय मरिसक्यो भने मैले अदालतमा न्याय पाउँदैन होइन। अब यही हो, अब के भन्ने, मेरो स्वास्नीलाई पनि कुट्ने, मलाई पनि कुट्ने होइन। ठिक छ, हामी सम्बन्धित व्यक्तिलाई पनि सम्पर्क गरिरहेका थियौँ जसले तपाईँको घरको त्यो हालत गरेको छ, तर उहाँको सम्पर्क भइरहेको छैन भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। सम्पर्क भए पनि बोल्दैन होइन। त्यहाँ समाजले पनि डाकेको थियो, त्यहाँको शासनको समाजले लागेको तपाईँ बस्न पनि उहाँ घर खेती बस्ने होइन। म त नगरपालिकासँग मात्रै बस्छु, म अरू तपाईँ कुनै समाजसँग बस्दैन भनेर उहाँ त्यहाँ समाजको मान्छेलाई भनिसक्नु भएको छ। उहाँले त्रिपुर सेवा सङ्गम समाज, त्रिपुर सेवा के अरे सङ्गम समाज, अनि मोतेश्वर समाज, अछामी सेवा समाज, मोतेश्वर महिला सशक्तिकरण समाज, गान्धी विकास महिला सशक्तिकरण समाज, त्यहाँको समाजहरू उहाँले के अरे बोलाएको, त्यो मिटिङ गरेको पनि सबै चाहिँ डकुमेन्टहरू मसँग छ होइन। उहाँको समाजमा म त नगरपालिका बा अरूसँग बस्ने मान्छे नै होइन, म त पुलिस आएको भाइ अब भनेर यसरी उहाँले त्यो समाजको मान्छेलाई पनि फर्काउनु भयो होइन। त्यहाँ गएर बुद्ध थाहा हुन्छ समाजलाई होइन। अब त्यो मेयर साहबले पनि जुन कुरा गुनाउनु भएको छ, ठिक छ ठिक छ सर, ठिक छ। हामीले यो तपाईँको यो विषयलाई गम्भीरका साथ उठान गर्नेछौँ। सम्बन्धित व्यक्तिहरूको फोन उठिरहेको छैन। तपाईँ कानुनको दायरामा बसेर आफ्नो न्याय मागिरहनु भएको छ। हामी कानुनी राज्यमा छौँ, आशा गरौँ तपाईँको यो समस्याको समाधान हुन्छ र हामी तपाईँको यो विषयलाई फलोअप पनि गर्नेछौँ। समयको लागि धन्यवाद। हजुर धन्यवाद, नमस्कार। यो पक्कै पनि राम्रो होइन दर्शक महानुभावहरू। कोही व्यक्तिले आफ्नो घर बनाउनतर्फ लागेर कसैको घर बिगार्ने, भत्क्याउने, यो कहीँ कतै पनि राम्रो कार्य पक्कै पनि होइन। र सुन्नुपर्ने सम्बन्धित निकायहरूले किन स्थानीयहरूको गुनासो समयमै सुन्दैन, किन आलटाल गर्ने मात्र काम भइरहेको छ? के साँच्चै जसको शक्ति उसैको भक्ति हो त यो मुलुकमा भन्ने पनि प्रश्न रहेको छ। र उहाँको समस्याको समाधान लिएर सम्बन्धित ठाउँमा हामी घचघच्याउनेछौँ। यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अब जाउँ आजको अर्को संस्करणमा। हेलो हेलो हजुर सर, धन्यवाद हजुरलाई। हेलो हेलो सर, हजुर म यता बजारदेखि बोले। हजुर सर। हेलो हजुर हजुर भन्नुहोस् त, बजाङबाट को बोल्नुभयो? म बजाङ बेदपुर नगरपालिका वार्ड नम्बर 5 बाट जनगिरी बोले। हजुर हजुर हजुर। हाम्रो समस्या यस्तो छ मेन, हजुर यो न्युज 24 को लाइभ हेर्नलाई पनि अब यो कुरा गर्ने नै मन लाग्यो होइन। अब यो जननिर्वाचित पदाधिकारीले आफ्नो टोल छिमेकमा जनताको काम गर्ने हो कि आफ्नो काम गर्ने हो, त्यो मैले बुझ्न सकिनँ। के भइराखेको छ त्यतिखेर? हाम्रो यो जयपुर नगरपालिका वार्ड नम्बर 5 का र हाम्रो यो टोलका सदस्य, जननिर्वाचित सदस्य देवीलाल पाध्ये भन्ने मान्छे, उहाँ जननिर्वाचित हुनुहुन्छ होइन। हेलो हजुर भन्नुहोस्। उहाँ जननिर्वाचित वडा सदस्य अनि उहाँले चाहिँ के गर्नुभयो भने टोल विकासको निमित्त वडाबाट विनियोजित हुने रकम टोल र जनताको लागि कुनै ठाउँमा खर्च नगरिकन आफ्नै एउटा सरकारी खेतीको र आफ्नो एउटा करेसाबारीको घेरबारको निमित्त उहाँले छुट्याउनु भयो। यस्तो पनि गर्न मिल्छ भनेर मैले सोध्न चाहेको थिएँ। वडामा आएको बजेटको दुरुपयोग भयो भन्न खोज्नु भएको हो? एकदमै दुरुपयोग भएको हो हजुरको हो। के कुरामा हुनु पर्थ्यो, के कुरामा चाहिँ त्यो बजेट लागिरहेछ त अहिले? अब यो बजेट चाहिँ तपाईँको वडाबाट विनियोजित हुने रकम भनेको त यो जनतासँग प्रत्यक्ष नेपाली जनताको लागि सिँचाइ, चुलो, खानेपानी होइन त्यसमा विनियोजित हुनुपर्ने रकम केमा प्रयोग भइरहेछ त सर? अब उहाँ वडा सदस्य, जननिर्वाचित सदस्य, यो टोलको उहाँ सदस्य अनि देवीलाल पाध्यको व्यक्तिगत वेतनमा उहाँको तरकारी खेतीमा विनियोजन गर्न मिल्छ?
तपाईले जानुभयो सम्बन्धित ठाउँमा जानुभयो के भन्नुहुन्छ उहाँहरू वडाको सम्बन्धित व्यक्तिहरू के भन्नुहुन्छ तपाईलाई यो विषयबारे होइन यो विषयमा यो अब यो भागबण्डाको कुरा हो वडा सदस्यहरूलाई हामीले यसरी नै विनियोजित गर्न मिल्छ भन्ने कुरा मैले वडाको कुनै त बुझेको छैन अब उहाँहरूबाट यस्तो प्रतिक्रिया आएको छ यो गर्न मिल्छ कि मिल्दैन उहाँहरूले स्वयं के भन्नुहुन्छ तपाईलाई वडामा आउने बजेट त विकासको लागि भनेर पठाइने बजेट हो त्यसको दुरुपयोग त हुनु भएन त्यो भएको छ नि त अब त्यो अन्य कुनै ठाउँमा पनि त त्यो विकासीय बजेट त कुनै ठाउँमा पनि छुटिएन नछुटिएपछि त्यो रकम कहाँ गयो कसको लागि खर्च भयो त्यसको लागि त हामी जानकारी त हुनु पर्यो नि त्यो पनि भएको छैन तपाईहरु स्थानीयहरू जानुभयो वडामा स्थानीयहरू जानुभयो यो गुनासो लिएर हामी नगर प्रमुख हाम्रो नगर प्रमुख हुनुहुन्छ वीरेन्द्र बहादुर खड्का हेलो हजुर सुन्दैछौँ भन्नुस् त के भन्नुहुन्छ उहाँहरु जयपृथ्वी नगरपालिकाको नगर प्रमुख वीरेन्द्र बहादुर खड्का कहाँ पनि हामी गयौँ यो रकम चाहिँ यो व्यक्तिगत रूपमा जननिर्वाचित वडा सदस्यले यसरी विनियोजित गर्न मिल्दैन यो आफूले प्रयोग गर्न मिल्दैन यो जनताको हितको लागि हुनुपर्छ उहाँले भन्नुभयो होइन त्यो रकम अहिले कुन ठाउँमा र कसको लागि भनेर प्रयोगको लागि छुटिएको छ त्यसको जानकारी गराइ पाऊँ भन्ने तपाईलाई त्यसको जानकारी छैन त्यो के को लागि रकम छुटाएको छ भन्ने कुरा जानकारी छैन हजुरलाई मैले भनिहालेँ त उहाँले वडा सदस्यले चाहिँ आफ्नो व्यक्तिगत तपाईँको परेसाबारीको घेरघाटको लागि उहाँले छुट्याउन खोजेका थियो त्यसमा चाहिँ हामीले विरोध गर्यौं विरोध गरिसकेपछि त्यो रकम अहिले कुन ठाउँमा कसको लागि पर्यटनको लागि कुन विकासीय योजनामा प्रयोग हुँदैछ भनेर त जानकारी हुनु पर्यो नि त त्यो जिम्मेवारी पनि हो उहाँहरूको यो स्थानीयहरूलाई आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा के हुँदैछ कस्तो खालको विकास हुँदैछ कस्तो खालको योजना हुँदैछ नीतिहरू के हुँदैछ भन्ने कुरा स्थानीयलाई थाहा नदिदिने त कुरै हुँदैन नि स्थानीयलाई थाहा नदिकनै हजुरको यो बजेट विनियोजन गर्यो बजेट विनियोजन गरिसकेपछि त्यसको विरोध भइसकेपछि त्यो रकम कुन ठाउँमा प्रयोग हो त्यसको पनि जानकारी छैन तपाईले त विरोध गर्दा पनि उहाँहरूले केही भन्नुहुन्न केही गर्नुहुन्न केही गर्नुहुन्न उहाँले जनप्रतिनिधि भएको जनताको लागि हो कि आफ्नो लागि हो यो कस्तो हो यो भने क्या उहाँको शुभ नाम भन्नुस् त म जनगिरी बोले हजुर हैन उहाँको शुभ नाम वडाको जो व्यक्ति हुनुहुन्छ जो प्रतिनिधि हुनुहुन्छ देवीलाल पट्या कति भयो यो बजेट आएर यो जुन अहिले त्यहाँ भइरहेको छ अहिले कार्ययोजनामा लागू हुनुपर्ने हो हजुरको अघिल्लो वर्षमा यो कार्ययोजनामा छुट्याएको छ अहिले त्यसलाई हटाएर कुन ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन ठिक छ हामी यो विषयमा सम्बन्धित व्यक्तिलाई सम्पर्क गर्न खोजिरहेका छौं तर उहाँको फोन उठिरहेको छैन भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ उठिसकेपछि हामी उहाँसँग तपाईको यो सम्बन्धित गुनासो लिएर उहाँसँग हामी जान्छौं तपाईहरु आफ्नो आवाज उठाउन नछोड्नुस् होला तपाईहरु स्थानीय लगायत सबैजना एकचोटी वडामा जानुस् होला उहाँ हामीसँग यतिखेर जोडिनु भएको जानकारीमा आएको छ उहाँको फोन उठेको जानकारी प्राप्त भएको छ सर नमस्कार नमस्कार सर तपाईको वडामा त स्थानीयलाई केही कुरा थाहा नै नभइकिन कुनै विकासको योजनाको कुरा थाहा नै नभइकिन गुपचुप काम भइरहेको छ रे यो के हो सर खुलस्त रूपमा बताइदिनुस् त स्थानीय हामीसँग जोडिरहनु भएको छ है अहिले यतिखेर अहिले स्थानीय मेरो वडामा स्थानीयलाई जानकारी नगरिकन कुनै पनि काम भएको छैन अब सबै कुरा स्थानीयहरूलाई नै जानकारी गराएर यहाँ यसो छ तपाईँको टोलमा यस्तो आएको छ तपाईँको टोलमा यति योजना परेको छ तपाईँको टोलमा यति योजना परेको छ भनेर र मैले बारम्बार भन्दै आएको छु प्रत्येक टोलबाट एक एकजना वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र उहाँहरू मार्फत मैले जानकारी गराएको छु र त्यो जानकारी गराउँदै पनि केही अलिकति ममाथि असहजता पनि छ किनभने राजनीति ठीक छ तपाईले जानकारी गरिराखेको छु भन्दाखेरि यतिखेर हामीसँग स्थानीय स्वयं जोडिरहनु भएको छ कुरा गर्नुस् त सर के छ गुनासो राख्नुस् त उहाँलाई के पनि थाहा छैन भन्ने जस्तो कुरा आयो नि त त्यो कुरा उहाँलाई थाहा होला मलाई त्यो उहाँको वडा कार्यालयबाट हुने कुरो हो जानकारी हुने कुरो उहाँलाई थाहा होला त्यो हामी धेरै कुरा बुझ्ने कुरो हुँदैन है अब हाम्रो यो के तपाईँको मोटे तरकारी खेतीपाती घेरबार भनेर वडा सदस्यको नाममा जो तपाईँको बजेट विनियोजन भएको छ त्यो गाउँ टोलमा अन्य ठाउँमा गाउँका यो सर्वसाधारण जनताहरूले प्रत्यक्ष लाभ हुने गरी त्यहाँ कुन ठाउँमा र कति बजेट विनियोजन गर्नु भएको छ उहाँलाई सोधिदिनु न
सोध्नुस् त, स्वयं हामीसँग प्रत्यक्षमा हुनुहुन्छ, सोध्न सक्नुहुन्छ, तपाईँले सोध्नुस् त उहाँलाई। सर सुन्दै हुनुहुन्छ? सोध्नुस् त उहाँलाई, प्रश्न गर्नुहोस्। तपाईँको वरिपरि के भइरहेको छ, तपाईँको वडामा के भइरहेको छ, गुनासो राख्नुहोस् त सर। मैले राख्दैछु, मैले सायद भनेको कुरा उहाँले सुन्दै हुनुहुन्छ होला। सुनिराख्नु भएको छ सर हामीलाई? एकदम सुनिराख्नु भएको छ। उहाँको प्रश्नको जवाफ दिनुहोस् त सर। मैले सुन्दैछु, त्यो कुरो के भएको छ भने त्यो कुरो भन्दाखेरि अब तिनीहरू नै त्यो ठाउँबाट त्यही टोलबाट डेलिगेसन लिएर नगरपालिकासम्म पुगेका हुन्, मलाई हातपात गर्ने प्रयास गरेका हुन्। अब नगरपालिकाको मेयर साहबले अब त्यहाँबाट तपाईँको डेलिगेसन समेत आयो र अरू सबै योजनाहरू गर्न अब सकिन्छ, तर यो योजना चाहिँ कार्यान्वयन गर्न सकिँदैन भनेर भन्दाखेरि मैले मेरो हात काट्नुहोस् तर म यो गर्छु भनेर भने। अत्र त्यति भन्दै पनि पछि जो नगरपालिकाको रातो किताब छ, रातो किताबमा नआएको अवस्था हो। तिनीहरू जो फन्डमा प्रत्यक्ष लाभमा जोडिराखिनु भएको छ र तिनीहरू नै अब नगरको मेयर साहब कहाँ, उपमेयर साहब कहाँ डेलिगेसनमा आएका मान्छेहरू हुन्। त्यो अहिले उति बेला यो योजना एकलौटी भयो, व्यक्तिगत भयो भनेर भन्ने अहिले मिडिया मार्फत त्यो यसो गरे हामीलाई थाहा भयो। सर विकासको योजना के छ भन्ने कुरा स्थानीयलाई त जानकार हुनु पर्यो नि त सर। तपाईहरु कुनै जानकारी नगरी गुपचुप के काम गर्नुहुन्छ नि थाहा हुँदैन रहेछ त के गर्ने? स्थानीयलाई अब नगर कार्यपालिकामा अब एउटा याप मार्फत मात्र जाने कुराहरू हो हजुरको। हामी ओडाबाट विनियोजन गरेर पठाउँछौँ, विनियोजन गरिसकेपछि नगरपालिकामा यापसम्म हाल्छ, यापसम्म हालिसकेपछि त्यो योजना कहीँ कसैले हल्लाएर पनि हल्लाउन सकिँदैन। त्यो यापसम्म नहाल्नु भन्दा पछि मेयरका मार्फत अवश्य डेलिगेसन लिएर आएको सदस्यले बजेट विनियोजन गरे हो कि जनताको लागि बजेट विनियोजन गरे हो? होइन, बजेट जनताको लागि विनियोजन गरेको। तपाईँ पनि कुनै पार्टीको एउटा कार्यकर्ता हो, कार्यकर्ता भएको नाताले तपाईँले मेयर साहब मार्फत कति योजना लिनुभएको छ र मेयर साहब मार्फत कति योजना ल्याउनु भएको छ, यो कुरा पनि तपाईँले मनन गर्नुहोस्। डमर सर तपाईँको के योजना हुँदैछ स्थानीयलाई प्रश्न त पारिदिनु पर्यो नि, होइन र सर? होइन, तपाईको वडामा के योजना हुँदैछ, त्यो बजेट केमा खर्च हुँदैछ भन्ने कुरा स्थानीयले जानकार हुनु पर्यो, बताउनुस् त। वडावासीको त अधिकार हो नि, थाहा पाउनु पर्ने त होइन सर? तपाईहरु आफै मात्र गुपचुप काम गर्ने? स्थानीयले जानकार हुनु स्वाभाविक हो हजुरको। र तिनीहरूले नगरपालिकाको र जो मलाई सूचना प्रविधि शाखाबाट प्रत्येक योजनाहरूमा कति विनियोजन भएको छ, प्रत्येक योजनामा कति पैसा छ, कुन्तलमा कति छ भनेर आइटी शाखाबाट सूचनाको हकको प्रयोग गरेका छन् तिनीहरूले। र सूचनाको हकको त सबैलाई हुन्छ नि, तिनीहरूले लिएका मैले भन्नुभन्दा मेरो टिमले गर्नुभन्दा पनि तिनीहरूलाई अग्रिम थाहा छ। ल ठिक छ, तपाईँले यो भनिराख्दाखेरि स्थानीयको कुरा सुन्नुहोस् त, भन्नुहोस् त के भन्दै हुनुहुन्छ उहाँले? उहाँको कुरा ठिक हो? बजेट विनियोजन गर्नु भएको हो कि जनताको लागि गर्नुभयो? जनताको लागि विनियोजन गरेको हो र कसै व्यक्तिको लागि विनियोजन नगर्दा त्यो योजना काटिएको हो। वडा सदस्य निर्वाचित वडा सदस्यको नाममा व्यक्तिगत योजना हाल्ने तपाईँले त्यो हाल्न मिल्छ? र दिनुहोस् त जवाफ सर। निर्वाचित वडा सदस्यको नाममा कुनै व्यक्तिगत योजना हालिएको छैन। अब नगरपालिकाको हातो किताब हेर्दा नि थाहा हुन्छ। अब नगरपालिकाको किताब हेर्ने प्रयास गर्नुहोस् मित्र, र नगरपालिकाको हातो किताब हेर्ने प्रयास गर्नुहोस्, कुन वडा सदस्यको नाममा व्यक्तिगत योजना छ त्यो भन्नुहोस्। कालो चस्मा लगाएर बोले होइन हामीले। वडा अध्यक्षज्यू, तपाईलाई त स्थानीयको सहयोग गर्नलाई, स्थानीय मारमा परेका छन् भने उनीहरूको उद्धार गर्नलाई, विकास गर्नको लागि पो त तपाईहरुलाई त त्यसरी जनप्रतिनिधि हुनुभएको हो त। तर आफै खुसी जे मन लागि त्यही गर्नु हुँदो रहेछ नि, स्थानीय आक्रोश हुँदैन नि, यो स्वाभाविक कुरा हो नि सर। स्थानीय आक्रोश फरक पार्टीका मान्छे सन्तुष्ट त कोही हुँदैन म्याम, होइन सन्तुष्ट कोही छैन, फरक पार्टीका मान्छे जिम्मेवारी के हुन्छ भने तपाईँ वडाको अध्यक्ष अभिभावक हुनु भइसकेपछि तपाईँको वडामा कुनै पनि बजेट आउँछ भने त्यो कहाँ जाँदैछ, कति कहाँ खर्च हुँदैछ, के हुँदैछ त्यो थाहा पाउनु पर्ने त स्थानीयको त जिम्मेवारीको कुरा हो नि, उहाँहरूको हक अधिकारको कुरा हो सर। यो तपाईँले बुझ्नु नै भएन। अनि सुन्नुहोस्, अर्को कुरा के भने जति पनि योजना हुँदैछ त्यो त स्थानीयसँग त तपाईँले कुरा गर्नुपर्छ। हाम्रो वडामा यो हुँदैछ त्यो हुँदैछ भन्ने कुरा त जानकारी त तपाईँले दिनुपर्छ नि सर, कोअर्डिनेट गर्नु पर्दैन तपाईँले सर? अनि स्थानीय आक्रोश भयो भनेर तपाईँले जे पाए त्यही भन्न मिल्छ उहाँहरूलाई? मुख्य न्यायाधीश हो कि जनताको न्यायाधीश हो तपाईँ? तपाईँ कसको न्यायाधीश पहिला भन्नुहोस् त? तपाईँ पहिला कसको न्यायाधीश भन्नुहोस्? तपाईँले आवाज नसुनेको भएर हामी मिडिया मार्फत आवाज सुनाउँदैछौँ सर। यो त तपाईँको कुरा थियो, तपाईँको जिम्मेवारीको कुरा थियो, हाम्रो त बाध्यता हो सर।
अनि मेरो जिम्मेवारीको कुरा हो। मैले व्यक्तिगत योजना प्रयोग गरिएको छैन, व्यक्तिगत योजना दिएको छैन। नगरपालिकाको रातो किताब हेर्दा पनि स्पष्ट देखिन्छ। स्थानीयले भनेपछि त्यतिकै आरोप लगाइरहेको हो सर? स्थानीयले तपाईलाई त्यतिकै आरोप लगाइरहेको हो त सर? झुटो आरोप हो त यो? व्यक्तिगत आरोप लगाएर मलाई व्यक्तिगत आरोप लगाइराखेको हो र मलाई व्यक्तिगत लान्छना प्रयोग गरिएको हो। मैले मेरो जति नगरपालिका वार्ड नम्बर 5 को रातो किताब ठीक छ वडा अध्यक्षज्यू, स्थानीयको गुनासो सुन्नुस् त, स्थानीयको गुनासो सुन्नुस्। 1 मिनेट वडा अध्यक्षज्यू धैर्य राख्नुस्, तपाईको गुनासो पनि सुन्छौं। अहिले स्थानीय जनता नै सर्व हुन्, जनताको कुरा सुन्नुस्, स्थानीयको कुरा सुन्नुस् त। तपाईलाई हामीले लालचना लगाएको छ, तपाईसँग हामीले कुनै त्यस्तो व्यक्तिगत रूपमा हामीले तपाईलाई गाली गलौज गरेका छ भने त्यो प्रश्नमा भन्नुस्। होइन भने मोटा पाखो तरकारी फलफुल तथा घेरबार भनेर भनेको छ। यो कसको हो? यो जनताको हो, यो जनताको हो। यो जनताको हो भने यो सुत्यावासी ठाउँको कसको हो त्यो तपाईँ भन्नुहोस् त, फरक भएर भन्नुहोस्। नभयो भने एउटा जनप्रतिनिधि वडा सदस्यको यो चाहिँ तपाईँले हाल्ने, जनताको हाल्नु भएको कि तपाईँको जनप्रतिनिधि तपाईँको म्याग्नेटिङमा सिग्नेचर गर्ने व्यक्तिले हाले हो त्यो भन्नु, त्यो प्रश्न पार्नुहोस् मलाई। तपाईँ यो मिडिया मार्फत के सुन्नुहोस् भनेपछि जनकजी, मैले नगरपालिकाको रातो किताब हेर्नुहोस्, वार्ड नम्बर 5 को महलमा जानुहोस्। वार्ड नम्बर 5 को महलमा जाँदै गर्दा कुनै व्यक्तिको व्यक्तिगत योजना रहेछ भने ल तपाईँ मलाई के गर्नुहुन्छ, म त्यो एकदम स्वीकार्न तयार छु। ल तपाईँ हेर्न सक्नुहुन्छ। पहिला नगरपालिकाको रातो किताबको वार्ड नम्बर 5 को महल हेर्नुहोस्, वार्ड नम्बर 5 को महल हेर्न सक्नुहुन्छ। रातो किताबमा मोटा पाको तरकारी घेरबार तथा फलफुल खेतीबारी हो भनेर हालेको रकम अहिले वडाबाट काटिसकेपछि कहाँ राख्नुभयो त? राखियो होला त, कुनै ठाउँमा राखियो होला त। त्यो वडापालिकाको सिफारिसमा कुनै ठाउँमा गयो होला। त्यो एउटा उल्टा गइरहेको छ। उसमा ऋषिकुण्ड प्राविको व्यवस्थापन खर्चमा गइरहेको छ। त्यो त्यस्तो भयो भने त्यो ठाउँमा जानकारी भयो हामीलाई। तपाईँले अहिले भन्नुभयो, तपाईँको मुखबाट हामीले सुन्न पायौँ। त्यसको लागि हामी टोलवासी सन्तुष्ट छौँ। न तपाईँले ऋषिकुण्ड प्राविमा व्यवस्थापन खर्चमा गयो भन्नुभयो, ठिक छ, त्यसलाई हामी कुनै असमर्थ जनाउँदैनौँ। तर जनताको रकम कहाँ गयो, के भइरहेको छ भनेर खोजी गर्न पाइँदैन हामीले। तपाईँ जनकजी, तपाईँ त्यो ठाउँको एकदम वरिष्ठ मान्छे हो। अब तपाईँ समाजसेवी हो। वडा अध्यक्षज्यू सुन्नुहोस्, वडा अध्यक्षज्यू तपाईले नागरिकलाई यस्तो भन्न मिल्दैन, वरिष्ठ भन्न मिल्दैन। उहाँहरूको हक र अधिकारको कुरा हो। किनभने वडामा आउने कुनै पनि बजेट कहाँ जाँदैछ, के विकास हुँदैछ भनेर थाहा पाउनु पर्ने त संविधानमा छ। तपाईँ पढ्नुहोस् एकचोटि राम्रोसँग। तपाईँले स्थानीयले त्यसरी वरिष्ठ नभन्नुहोस्। उहाँको जवाफको तपाईँले सुन्नुहोस्, उहाँको उत्तर तपाईँले दिनुपर्छ। किनभने जनप्रतिनिधिहरू जवाफदेही हुनुपर्छ सर। मैले आफूले उहाँ तपाईँ मार्फत आइसकेपछि तपाईँले पहिला नै सर सुन्नुहोस्, तपाईँकोमा पूर्वाग्रही ढङ्गले एकजना व्यक्तिका विरुद्ध अथवा मेरो विरुद्ध, सर एकजना व्यक्ति होइन धेरैको गुनासो छ। ठिक छ सर, यहाँ सुन्नुहोस् वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दै हुनुहुन्छ? तपाईले अब स्थानीयहरू तपाईकोमा आइसकेपछि बजेट कहाँ जाँदैछ, के हुँदैछ, उहाँको गुनासो के हो, समस्या के हो, समस्याको समाधान तपाईँ गर्नुहुन्छ सर? अब म समस्याको समाधान मैले मलाई 3 वर्षको पेरिफेरीभित्र पुगिसकेँ। अब 14-15 महिना बाँकी छ। मैले जति सक्दो मेरो वडामा सङ्घ प्रत्यक्षबाट एउटा योजना सुन्दैन र नगरपालिका स्थानीयहरूलाई कति बजेट छ त्यो पनि प्रश्न गरिदिनुहुन्छ होइन त सर? सर प्रत्यक्ष प्रसारणमा छौँ हामी यतिखेर, आम जनताले तपाईँलाई सुनिरहेका छन्। तपाईँ प्रतिबद्धता जनाउनुहोस्, सबै प्रश्न पारिदिनुहुन्छ बजेट लगायतका विकासको कुरा सर। मेरो रिक्वेस्ट छ उहाँलाई सुन्ने कुरा सुनिदिनु। म के भन्न चाहन्छु भने तपाईँले अहिले यो तरकारी मोटे तरकारी तथा घेरबारको अहिले योजना कार्यान्वयन नल्याउन सक्दाखेरि तपाईँले आफ्नो जनप्रतिनिधिलाई अनि त्यहाँ फेरि निजी वन बनाउँदै हुनुहुन्छ। तपाईँ के अरे यो सामुदायिक वनलाई मिचेर निजी वनको तपाईँले सिफारिस दिएर गाउँको समुदायहरूसँग नबुझेर तपाईँहरूले निजी सामुदायिक वन बनाउनलाई तपाईँ एउटा निजी वन बनाउनलाई तपाईँ सिफारिस दिँदै हुनुहुन्छ। यो तपाईँले बुझ्नु भएको छ कि छैन?
सामुदायिक वनको जनकजी, जानकारी जनकजी, म कसरी गराउने एकछिन मलाई सुन्ने प्रयास गर्नुहोस् जनकजी। तपाईँले ओडाको ठिक छ, अब स्थानीयवासीलाई चित्त बुझ्दो जवाफ तपाईँले दिनुहुन्छ होइन त सर? म चित्त बुझ्दो जवाफ दिन्छु। त्यसरी जनकजी मार्फत सबैलाई म सुनाउन चाहन्छु। यो काम नगरिदिनु होला। ओडा अध्यक्ष जनताको हित विपरीत हुन्छ। ठिक छ, तपाईँले यो समस्याको समाधान गर्नुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। अध्यक्षज्यू, आगामी दिनमा तपाईँले जनतासँग सहकार्य गरेर कुनै पनि योजनाहरू अगाडि बढाउनु होला भन्ने हामी आशा राख्दछौँ। समयको लागि धन्यवाद। हस् हस्, धन्यवाद। जनकजीलाई पनि धन्यवाद, समयको लागि, गुनासोको लागि धन्यवाद। दर्शक महानुभावहरू, जनप्रतिनिधिहरू त्यसै चुनिएका हुँदैनन्। जनप्रतिनिधिहरू स्थानीयहरू नागरिकको अभिभावक सरह मानिएका हुन्छन्। जब स्थानीयहरू जनताहरू आपद विपदमा पर्छन्, सबैभन्दा पहिला सम्झिने भनेकै आफ्नो जनप्रतिनिधिहरूलाई सम्झिने हो। तर उहाँहरू स्थानीयको गुनासो नै नसुनिकन गुपचुप आफै मात्र बजेट कुम्ल्याउने, विकासको परियोजना कहाँ हुँदैछ, कुन ठाउँमा हुँदैछ भन्ने कुरा खुलस्त नबताइदिँदाखेरि जनता आक्रोश हुनु त स्वाभाविक कुरा नै हो। मैले बारम्बार भन्दै गरेको छु, जनप्रतिनिधिहरू जवाफदेही हुनुपर्छ। जवाफबाट भाग्न पाइँदैन। उहाँको यो समस्याको समाधान पनि हामी उजागर गर्ने नै छौँ भन्दै आजको निर्धारित समय सकिँदैछ। तपाईलाई यस्तै कुनै गुनासो चासो सरोकारवालाहरूले सुनिरहेका छैनन्, तपाईँ थप पीडा र मारमा हुनुहुन्छ भने तपाईँ जस्तै सर्वसाधारणहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई निर्धक्क र निडर भएर कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। फाइबर नम्बर रहेको छ 98 84 0 11 0 37 हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामी भोलि फेरि तपाईको थप गुनासो सम्बन्धित निकायसम्म घचघच्याउनको लागि उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।